नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म समीक्षा कटेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसै गरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईँले आगामी साता तपाईँको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईँको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। समयले सबै राशिका लागि मिश्रित प्रभाव ल्याउनेछ। तपाईँको राशि अनुसार थप योजनाहरू बनाउनुहोस्। हामीले प्रदान गरेको उपायले तपाईँको यो साता राम्रो बित्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ। यदि तपाईँहरूले हामीले दिएको उपाय गर्नुभयो भने तपाईँहरूको यो साता राम्रो बित्नेछ। हेरौ ज्योतिषी आचार्य श्री डाक्टर प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल 2081 कार्तिक 4 देखि कार्तिक 10 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। यो साता यस राशिका व्यक्तिहरूका लागि साताको सुरुवात सबै कामका लागि शुभ रहनेछ। नयाँ कामको थालनीका लागि साता राम्रो छ। यो साता तपाईँ आफ्नो काममा विशेष सक्रिय हुनुहुनेछ। परिवारमा शुभ कार्यको आयोजना हुनेछ। विवाह योग्य व्यक्तिको विवाहको बारेमा छलफल हुन सक्छ। यदि तपाईँ नयाँ काम खोज्दै हुनुहुन्छ भने तपाईँ धेरै भाग्यशाली हुन जाँदै हुनुहुन्छ। घरमा केही परिवर्तन गर्न चाहनुहुन्छ भने आजको दिन निकै शुभ रहनेछ। काममा वृद्धिले मन प्रसन्न रहनेछ। दैनिक दिनचर्या अनुशासित रहनेछ। सामाजिक कार्यमा सहभागी हुनुहुनेछ। साताको मध्यमा तपाईँले आफ्नो परिस्थितिमा ठूलो परिवर्तन देख्न सक्नुहुनेछ। यस समयमा तपाईँले आफ्नो काम विस्तार गर्न र आफ्नो व्यापार सम्बन्ध बलियो बनाउन विशेष ध्यान दिनुहुनेछ। रोजगारी भएका व्यक्तिहरूले पनि यस अवधिमा कार्यस्थलमा आफ्नो कार्य सम्पादन सुधारमा ध्यान दिनेछन्। परिवारका सदस्यहरूसँग कुनै विषयमा मतभेद हुने सम्भावना छ। पैतृक सम्पत्तिमा विवाद हुने सम्भावना छ। आफ्नो प्रेमी साथीसँग कुनै कुरामा असमझदारी हुन सक्छ। यद्यपि साताको दोस्रो भागमा महिला साथीको सहयोगले तपाईँको सम्बन्धमा फेरि सुधार आउनेछ। यो साता कसैबाट ठूलो उपहार पाउन सकिनेछ। नोकरीमा मान सम्मान बढ्नेछ। वरिष्ठ र कनिष्ठबाट पूर्ण सहयोग प्राप्त हुनेछ। सामाजिक कार्यमा सक्रिय सहभागिता रहनेछ। पद तथा प्रतिष्ठामा वृद्धि हुनेछ। साताको अन्त्यमा केही ठूला समस्या समाधान हुँदा तपाईँलाई राहत महसुस हुनेछ। समस्या समाधानका लागि विष्णु सहस्त्र नाम नियमित पाठ गर्नुहोस्। वृष राशि। यो साता वृष राशिका व्यक्तिहरू साताको प्रारम्भमा व्यावसायिक यात्रामा निस्कन सकिनेछ। विदेशबाट लाभ र सकारात्मक समाचार प्राप्त हुने सम्भावना छ। शेयर बजारबाट ठूलो आर्थिक लाभ हुने सम्भावना छ। यो साता आफ्नो कार्ययोजना गोप्य राख्नुहोस् र आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। काम गर्ने महिलाको व्यस्तता बढ्नेछ। प्रेम सम्बन्धमा अपेक्षित सफलता मिल्नेछ। कठिन समयमा जीवनसाथीबाट पूर्ण सहयोग प्राप्त हुनेछ। परिवारका सदस्यहरूसँग समन्वय रहनेछ। करियर होस् वा व्यापार, भावना वा क्रोधमा कुनै पनि निर्णय नगर्नुहोस्। तपाईँ एक प्रतिभाशाली व्यक्तिको रूपमा मानिसहरूमाझ पहिचान हुनुहुनेछ। तपाईँले आफ्नो कार्यस्थलमा पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ। विवादित मामिलाहरू समाधान गर्ने प्रयास गर्नुहुनेछ, जसमा सफलता पनि मिल्नेछ। वृद्ध वृद्धाले तपाईँको धेरै प्रशंसा गर्नेछन्। ठुला कामको जिम्मेवारी पाउन सकिनेछ। धार्मिक कार्यमा विशेष रुचि रहनेछ। पारिवारिक जीवनमा यो साता निकै सुखद रहनेछ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि यो साता शुभ रहनेछ। यो साता तपाईँका केही ठूला मनोकामना पूरा हुन सक्छन्। यदि तपाईँ बेरोजगार हुनुहुन्छ भने तपाईँको मनपर्ने रोजगारी पाउन सम्भव छ। र यदि तपाईँ पहिले कतै रोजगारीमा हुनुहुन्छ भने तपाईँको पद र प्रतिष्ठा बढ्ने सम्भावना छ। यो साता तपाईँले आफ्नो कार्यस्थलमा वरिष्ठ व्यक्तिहरूबाट विशेष आशीर्वाद र सहयोग प्राप्त गर्न सक्नुहुन्छ, जसको सहयोगले तपाईँ आफ्नो उत्कृष्ट दिन सफल हुनुहुनेछ। यो साता व्यापार व्यवसायसँग सम्बन्धित व्यक्तिका लागि विशेष शुभ र लाभदायक पनि रहेको छ। यो साता व्यापारमा सोचेभन्दा बढी लाभ मिल्नेछ। व्यापार विस्तारको आयोजनाले आकार लिने देखिन्छ। सवारी साधन सावधानीपूर्वक चलाउनुपर्छ। चोटपटक लाग्ने सम्भावना छ। कार्यक्षेत्रमा काम र लक्ष्य पुरा गर्ने चिन्ता बढ्नेछ। शान्त मन र धैर्यताका साथ काम गर्दा तपाईँका सबै समस्याहरू सहज हुनेछन्। विदेश जान चाहनेहरूका लागि यो साता शुभ अवसर ल्याउनेछ। विश्लेषकहरूका लागि यो साता निकै राम्रो रहेको छ। यो हप्ता तपाईँको छविले तपाईँलाई धेरै सहयोग गर्नेछ। पूजा आजा र अनुष्ठानसँग जोडिनेछ। आफ्नो व्यवहारमा सधैँ पारदर्शिता कायम राख्नुहोस्। गोप्य अनुसन्धानमा विशेष रुचि रहनेछ। महत्त्वपूर्ण काम सम्पन्न हुनाले मनोबल बढ्नेछ। सरकारबाट सम्मान प्राप्त हुनेछ। समस्या समाधानका लागि प्रत्येक दिन गणपति अथर्व शीर्ष पाठ गर्नुहोस्। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो साता अलिकति राहत दिनेछ। साताको पहिलो भागमा आंशिक रूपमा भए पनि सबै समस्याबाट मुक्ति मिल्नेछ। साथीभाइ र शुभचिन्तकहरूले जीविकोपार्जन सम्बन्धी समस्याहरूको समाधान खोज्न मद्दत गर्नेछन्। साताको मध्यमा रोजगारीको सिलसिलामा गरिएको यात्रा सफल र लाभदायक साबित हुनेछ।
यो साता काममा तपाईँको प्रभाव र महत्त्व बढ्नेछ, व्यापार व्यवसायमा प्रगति हुनेछ, ठुला उद्योगमा संलग्न व्यक्तिको आमदानीमा वृद्धि हुनेछ, समग्रमा तपाईँको मान सम्मान बढ्नेछ। साताको सुरुवातले तपाईँलाई नयाँ उद्यममा लगानी गर्न प्रेरित गर्नेछ, तपाईँको मुडले रोमाञ्चक गतिविधिहरूतर्फ आकर्षित गर्न जारी राख्नेछ। अविवाहितको विवाहको चर्चाले गति लिन सक्छ। यदि तपाईँ व्यवसायमा संलग्न हुनुहुन्छ भने तपाईँको बजारमा अड्किएको पैसा धेरै हदसम्म फिर्ता हुनेछ। सुस्त गतिमा भए पनि व्यापार व्यवसायमा प्रगति देखिनेछ। यस अवधिमा अप्रत्याशित धन प्राप्तिको सम्भावना पनि रहनेछ। यदि तपाईँले पहिले कुनै योजना आदिमा पैसा लगानी गर्नुभएको छ भने त्यसबाट लाभ लिन सम्भव छ, तर आमदानी भन्दा व्यय बढिरहनेछ, जसका कारण आर्थिक असन्तुलनका कारण तपाईँको मन चिन्तित रहनेछ। समस्या समाधानका लागि ओम नमः शिवाय नियमित 108 पटक जप गर्नुहोस्। यो हप्ता दिनौ सूर्यदेवलाई जल चढाउनुपर्छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूका लागि यो साता आफ्नो जीवनशैलीलाई थप आकर्षक बनाउने प्रयास गर्नुपर्छ। आफैमा विश्वास राख्नुहोस् र समस्याहरू बढ्न नदिनुहोस्। यो साता कुनै पनि काममा हतार गर्नुको सट्टा धेरै सोच विचार गरेर अघि बढ्नुपर्नेछ। यो साता आफ्नो करियर वा व्यवसायमा लापरवाही नगर्नुहोस्, अन्यथा तपाईँले पद र प्रतिष्ठा गुमाउनु पर्नेछ। साताको प्रारम्भमा तपाईँ आफ्नो काममा यति अल्मलिनुहुनेछ कि कहाँबाट सुरु गर्ने र कहाँ अन्त्य गर्ने भन्ने निर्णय गर्न गाह्रो हुनेछ। यो साता शुभचिन्तकहरूबाट समयमै सहयोग नपाउँदा थोरै दुखी हुनुहुनेछ। साताको मध्यमा अचानक केही ठुला खर्चहरू आउन सक्छन्, जसलाई पुरा गर्न तपाईँले आफ्नो सञ्चित धन खर्च गर्नुपर्ने हुन सक्छ। साताको उत्तरार्धमा जीविकोपार्जनको क्षेत्रमा केही समस्याले तपाईँको चिन्ताको प्रमुख कारण बन्न सक्छ। राम्रो सम्बन्ध कायम राख्न तपाईँले यो हप्ता मानिसहरूसँग कुरा गर्दा विशेष सावधानी अपनाउनु पर्नेछ। प्रेम सम्बन्धमा आफ्नो प्रेमी साथीको भावनालाई व्यवस्था नगर्नुहोस्। दाम्पत्य जीवनमा मधुरता रहनेछ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। कन्या राशि। कन्या राशिहरूका लागि यो साता निकै शुभ रहेको छ। महत्त्वपूर्ण व्यक्तिको विरोध समाप्त हुनेछ। रोकिएका काममा देखिएको अवरोध हट्नेछ। प्रतिस्पर्धामा विजय हुने सम्भावना छ। तपाईँले आफ्नो योजनाहरूद्वारा अरूलाई आश्चर्यचकित गर्न जारी राख्नुहुनेछ। घर जग्गा सम्बन्धमा ठुला व्यापार गर्न सकिनेछ। तपाईँ जटिल परिस्थितिहरू समाधान गर्न एक विशेषज्ञ हुनुहुन्छ। नयाँ कामको खोजीमा हुनुहुन्छ भने यो साता निकै शुभ रहेको छ। साथीभाइले हौसला दिनेछन्। ठुलो आर्थिक सम्झौता हुन सक्छ। कन्या राशिका व्यक्तिहरूले यो साता विचार, वचन र कर्मबाट कसैको मन दुखाउनबाट जोगिनुपर्छ। यो साता सबै प्रकारका विवादबाट आफूलाई जति टाढा राख्नुहुन्छ त्यति नै शान्त रहनुहुनेछ। साताको प्रारम्भमा आफन्तजनसँग केही विषयमा विवाद हुने सम्भावना छ। यस समयमा तपाईँले मानिसहरूलाई जवाब दिनुभन्दा बढी सुन्नु र बुझ्नु आवश्यक छ। कन्या राशिका व्यक्तिहरूले यो साता आफ्ना शुभचिन्तक र वरिष्ठ व्यक्तिहरूको कुरालाई व्यवस्था गर्नुहुँदैन, अन्यथा पछि पछुताउनु पर्नेछ। समस्या समाधानका लागि दुर्गा चालिसा नियमित पाठ गर्नुहोस्। सोमबार शिवजीलाई जल चढाउनुहोस्। तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि यो साता उतार चढावले भरिपूर्ण रहनेछ। यो साता तपाईँको बोली र व्यवहार विनम्र राखेर सबै विवादबाट टाढा रहनु राम्रो हुनेछ। साताको प्रारम्भमा घर र परिवारसँग सम्बन्धित समस्याले तपाईँलाई चिन्ताको कारण बन्नेछ। यदि तपाईँ व्यवसायमा संलग्न हुनुहुन्छ भने तपाईँले बजारमा मन्दीको सामना गर्न वा आफ्ना प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गर्न कठिनाइहरूको सामना गर्न सक्नुहुन्छ। यो साता पैसाको लेनदेन गर्दा धेरै सावधानी अपनाउन आवश्यक छ, अन्यथा आर्थिक हानि बेहोर्नु पर्नेछ। यदि तपाईँ काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आफ्नो मातहतका कर्मचारीहरूसँग गल्तीले पनि दुर्व्यवहार गर्नुहुँदैन, किनभने अन्तत तिनीहरूको सहयोगले तपाईँले समयमै आफ्नो लक्ष्य प्राप्त गर्नुपर्नेछ। नयाँ कामको थालनीका लागि साता अनुकूल छ। घर परिवारमा कुनै धार्मिक कार्यक्रम हुन सक्छ। तपाईँको उत्साहले तपाईँलाई जताततै मद्दत गर्नेछ। आफ्ना आलोचकहरूलाई तर्कद्वारा समाधान गर्न सफल हुनेछन्। आत्मविश्वास र साहस बढ्नेछ। बिमा आदिबाट आर्थिक लाभ हुन सक्छ। तपाईँको लोकप्रियता बढ्नेछ। आफ्नो जीवनसाथीप्रति राम्रो भावना राख्नुहोस्। व्यापार व्यवसायमा सोचे अनुसार लाभ हुनेछ। विलासितासँग सम्बन्धित काममा धन खर्च हुनेछ। वाहन सुख प्राप्त हुनेछ। बिहिबार पछिको समय शुभ रहेको छ। समस्या समाधानका लागि नियमित श्रीराम स्तुति पाठ गर्नुहोस्। बेलुकी तुलसीको मोठमुनि घिउको दियो बाल्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि साताको सुरुवात निकै शुभ रहनेछ। मनमा उत्साहको भावना रहनेछ। परिवारसँग रमाइलो समय बिताउने अवसर मिल्नेछ। दाम्पत्य सम्बन्धमा सुधारको सम्भावना छ। जुनसुकै योजना बनाएर काममा सफलता मिल्नेछ।
आमा बाबुको आशीर्वाद लिएर काम गर्नुभयो भने सफलता निश्चित छ। कार्यस्थलमा सहकर्मीहरूसँगको सम्बन्ध सुमधुर रहनेछ, तपाईँको कामको प्रशंसा हुनेछ, ठुलो सम्झौता हुन सक्छ, यो साता करियर र व्यापारमा मिश्रित नतिजा मिल्न सक्छ। यो साता तपाईँका विपक्षीहरू सक्रिय रहनेछन्, यद्यपि तपाईँको बुद्धिमत्ताले उनीहरूको योजनालाई असफल बनाउन तपाईँ अन्तत सफल हुनुहुनेछ। आफ्नो कार्यस्थलको साथसाथै तपाईँले आफ्नो परिवारमा विशेष ध्यान दिनु आवश्यक हुनेछ। यो साता पैतृक सम्पत्ति सम्बन्धी विवादले तपाईँलाई चिन्ताको विषय बनाउँछ। कुनै पनि सम्झौतामा हस्ताक्षर गर्नुअघि यसलाई राम्ररी पढ्नुहोस् र बुझ्नुहोस्, अन्यथा तपाईँले पछि पछुताउनु पर्नेछ। यो साता तपाईँका लागि आत्मविश्वास र दृढ संकल्पको हुनेछ। तपाईँको योजना कार्यस्थलमा सफल हुनेछ र तपाईँले नयाँ अवसर प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक स्थितिमा सुधारको सङ्केत देखिन्छ, तर अनावश्यक खर्चबाट बस्ने प्रयास गर्नुहोस्। समस्या समाधानका लागि दुर्गा चालिसा नियमित पाठ गर्नुहोस्। धनुराशि, धनुराशि हुनेहरूका लागि यो साता तपाईँका लागि उत्साहजनक र ऊर्जाले भरिपूर्ण रहनेछ। नयाँ योजनाको बारेमा धेरै उत्साहित हुनुहुनेछ। तपाईँका शुभचिन्तकहरूले तपाईँलाई समय समयमा सल्लाह दिइरहनेछन्। जागिरमा बोनस लाभ प्राप्त हुन सक्छ। धन लगानीका लागि समय अनुकूल रहनेछ। पुराना साथीभाइसँग भेटघाट हुनेछ। ठुला व्यापारिक योजनामा काम गर्न सकिनेछ। समाजका प्रतिष्ठित व्यक्तिहरूसँग महत्त्वपूर्ण भेटघाट हुन सक्छ। घर परिवारका सदस्यलाई धनको विषयमा सहयोग मिल्नेछ। तपाईँले कार्यस्थलमा नयाँ परियोजना प्राप्त गर्न सक्नुहुन्छ, जसले तपाईँको लागि सफलताको ढोका खोल्न सक्छ। आर्थिक स्थितिमा सुधार आउनेछ र भविष्यका लागि केही योजना बनाउन सकिनेछ। पारिवारिक जीवनमा सुख शान्ति रहनेछ र प्रियजनहरूसँग केही अविस्मरणीय पलहरू बिताउन सकिनेछ। आर्थिक आवश्यकताहरू पूरा गर्न आमदानीका थप स्रोतहरू खोज्नुपर्नेछ। व्यापारमा कुनै पनि जोखिम नलिनुहोस्। स्वास्थ्य सम्बन्धी समस्यालाई व्यवस्था नगर्नुहोस्। धनुराशिका व्यक्तिहरूले यो साता कुनै पनि नयाँ कामलाई धेरै सोचेर निर्णय लिनुहोला। अन्यथा आर्थिक हानिको सामना गर्नुपर्नेछ। यस राशिका व्यक्तिहरू अनैतिक सम्बन्धका कारण बदनाम हुनेछन्, सावधान रहनुहोला। समस्या समाधानका लागि दैनिक गणेश अथर्व शीर्षकको पाठ गर्नाले लाभ मिल्नेछ। मकर राशि, मकर राशिका लागि यो साता तपाईँलाई प्राप्त हुने काममा समर्पित हुनुहुनेछ। घरमा उत्सव र खुसीको वातावरण रहनेछ। समाजमा तपाईँको कीर्ति बढ्नेछ। युवाहरूले मनोरञ्जनका प्रशस्त अवसरहरू प्राप्त गर्नेछन्। साताको सुरुमा लामो वा छोटो दूरीको यात्रा गर्नुपर्ने हुन सक्छ। आर्थिक क्षेत्रमा गरेका प्रयास सफल हुनेछन्। सञ्चित धनमा वृद्धि हुनेछ। आपसी खुसी र सहयोगी व्यवहार बढ्नेछ। यो साता तपाईँका लागि अनुशासन र समर्पणको समय हो। कार्यस्थलमा तपाईँले आफ्नो योजना र लक्ष्यहरूमा ध्यान केन्द्रित गर्नुपर्नेछ। आर्थिक स्थितिमा सुधार आउनेछ, तर ठुलो लगानीबाट बस्नुहोला। पारिवारिक जीवनमा सुख शान्ति रहनेछ र परिवारसँग केही राम्रा पलहरू बिताउन सकिनेछ। दाम्पत्य जीवनमा प्रेम र रोमान्सको अनुभव हुनेछ। कुनै रचनात्मक काममा रुचि बढ्न सक्छ। परिवारमा शुभ कार्यको आयोजना गर्न सकिनेछ। तपाईँले आफ्नो सन्तुलित जीवनशैलीको फाइदा उठाउनुहुनेछ। कार्यस्थलमा परिवर्तन आउन सक्छ। तपाईँको यात्रा सफल र मनोकामना पूरा हुनेछ। साताको बुधबार र बिहिबार महत्त्वपूर्ण कार्यको लागि शुभ रहनेछ। समस्या समाधानका लागि सूर्यदेवलाई दैनिक अर्घ दिनुहोस् र गायत्री मन्त्र जप गर्नुहोस्। कुम्भ राशि, यो साता कुम्भ राशिका व्यक्तिहरूका लागि आमदानीका विभिन्न स्रोतहरू प्राप्त हुनेछन्, तर आमदानीभन्दा खर्च बढी हुनेछ। मेहनत गरेपछि मात्र काममा सफलता मिल्नेछ। यो अवधिमा लामो दूरीको यात्रामा नजानुहोस्। जग्गा तथा भवन सम्बन्धी मामिलामा स्थगित गर्नु राम्रो हुनेछ। रचनात्मकता र नयाँ विचारहरूले भरिपूर्ण रहनेछ। कार्यस्थलमा तपाईँको प्रयासको प्रशंसा हुनेछ र तपाईँले नयाँ अवसर प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक स्थितिमा सुधारको सङ्केत देखिन्छ, तर खर्चमा नियन्त्रण गर्नु जरुरी छ। यो साता रोकिएका निर्माण कार्यमा ठुलो सफलता मिल्नेछ। व्यापारमा ठुला ग्राहकहरूसँग भेटघाट हुन सक्छ। काम गर्ने तरिका परिवर्तन नगर्नुहोस्। जसरी छ त्यसलाई जान दिनुहोस्। साताको अन्त्यमा तपाईँले तनावमुक्त महसुस गर्नुहुनेछ। बौद्धिक वर्गमा तपाईँको प्रतिष्ठा बढ्नेछ। आफ्नो जीवनसाथीसँग आफ्ना समस्याहरू साझा गर्नुहोस् र तपाईँले निश्चित रूपमा समाधान पाउनुहुनेछ। पारिवारिक समस्या समाधानमा सफलता मिल्नेछ। पारिवारिक जीवनमा सद्भाव रहनेछ र प्रियजनहरूसँग केही अविस्मरणीय पलहरू बिताउन सकिनेछ। प्रेम सम्बन्धमा केही विषयलाई लिएर प्रेमी जोडीसँग विवाद हुन सक्छ। समस्या समाधानका लागि ओम नमः शिवायको जप गर्नुहोस्। र राशिफलको अन्त्यमा मीन राशि, यो साता मीन राशिका व्यक्तिहरूले साताको पहिलो दुई दिन तपाईँका लागि धेरै शुभ रहेको छ। जुनसुकै काममा लाग्नुहुन्छ, पूर्ण समर्पणका साथ पुरा गर्नुहुनेछ। तपाईँको वाक कौशलमा सुधार हुनेछ। विलासिता र साधन स्रोतमा धन खर्च हुनेछ। कार्यस्थलको वातावरण निकै रमाइलो रहनेछ। पुराना घटनाहरूले दुःख दिन सक्छ, सावधान रहनुहोला। व्यापार व्यवसायमा सोचे अनुसार आर्थिक लाभ हुनेछ। विलासितामा धन खर्च हुनेछ। व्यापार व्यवसायमा अपेक्षित लाभ हुनेछ, तर व्यापारमा कुनै पनि प्रकारको जोखिम नलिनुहोस्।
प्रेम सम्बन्धमा सावधानी अपनाउनु होला, अन्यथा समस्यामा पर्न सकिनेछ। पति पत्नी बीच प्रेम र सद्भाव रहनेछ। भावनाका कारण कुनै पनि निर्णय नगर्नुहोस्। नयाँ सम्झौता गर्दा सावधानी अपनाउनु होला। यात्रामा केही समस्या आउनेछ। कार्यस्थलमा तपाईँको सफलताले धेरै मानिसहरू निराश हुनेछन्। विदेशको यात्रा गर्न सकिनेछ। पुरुषहरूले आफ्ना महिला सहकर्मीहरूसँग राम्रो व्यवहार गर्नुपर्छ। यो हप्ता तपाईँले नयाँ योजनामा पैसा लगानी गर्न सक्नुहुन्छ, जसले तपाईँलाई भविष्यमा महत्त्वपूर्ण लाभ दिनेछ। साताको मध्यमा सरकारी कार्य सम्पादन हुँदा तपाईँले राहतको सास फेर्नुहुनेछ। यदि तपाईँ आफ्नो व्यवसाय विस्तार गर्न ठुलो पुँजी प्राप्त गर्ने प्रयास गर्दै हुनुहुन्छ भने यो पनि यो हप्ता व्यवस्थित हुनेछ। यद्यपि तपाईँले पैसा खर्च गर्दा र लेनदेन गर्दा विशेष सावधानी अपनाउनु पर्नेछ। समस्या समाधानका लागि गणेशजीलाई बुधबार दुबो चढाउनुहोस् र नियमित नारायण कवच पाठ गर्नुहोस्। हस्त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। नमस्ते।